हेलो एभ्रिबडी, लेट्स अगेन कन्टिन्यू द लेक्चर। आज चाहिँ अब हामी एन्टिजिन पढौँ है। अब एन्टिजिन सुरु गरौँ। अब एन्टिजिन थाहा छ तिमीहरूलाई, एन्टिजिन है त। वाट इज एन्टिजिन भने चाहिँ एन्टिजिन इज एनी सब्सटेन्स है। एन्टिजिन हुनको लागि चाहिँ कुनै पनि सब्सटेन्सलाई दुईटा क्राइटेरिया फलो गर्नुपर्छ है त। दुईटा क्राइटेरिया फलो गर्न सक्छ। त्यो दुईटा क्राइटेरियाको बारेमा इक्जाममा सोध्छ है। फर्स्ट क्राइटेरिया भनेको चाहिँ के हो भन्दाखेरि इम्युनोजेनिसिटी। इम्युनोजेनिसिटी। अनि दोस्रो भनेको चाहिँ के भयो, एन्टिजेनिसिटी। एन्टिजेनिसिटी है। एन्टिजिन हुनलाई चाहिँ इम्युनोजेनिसिटी नै हुनुपर्छ, एन्टिजेनिसिटी नै हुनुपर्छ। इम्युनोजेनिसिटी भनेको के हो? इम्युनोजेनिसिटी भनेको चाहिँ इन्ड्युस द फर्मेसन अफ एन्टिबडी। यसको मिनिङ है त। यसको मिनिङ के भन्दाखेरि एउटा ब्याक्टेरिया चाहिँ मेरो बडीभित्र आयो है। एउटा ब्याक्टेरिया चाहिँ मेरो बडीभित्र आयो अनि ब्याक्टेरियामा प्रेजेन्ट भएको एन्टिजिनले है, ब्याक्टेरियामा प्रेजेन्ट भएको एन्टिजिनले चाहिँ यदि मेरो बडीमा त्यो एन्टिजिनको अगेन्स्टमा एन्टिबडी फर्म भयो भने है, त्यसले चाहिँ के गर्यो, फर्स्ट क्राइटेरिया इम्युनोजेनिसिटी चाहिँ फुलफिल गर्यो। इम्युनोजेनिसिटी भनेको चाहिँ के भन्दाखेरि यदि त्यो एन्टिजिनले चाहिँ हाम्रो बडीमा एन्टिजिन प्रड्युस गराउन सक्ने क्षमतालाई नै के भन्छ, इम्युनोजेनिसिटी भन्छ। अब एन्टिजेनिसिटी भनेको के हो? एन्टिजेनिसिटी भनेको चाहिँ त्यो एन्टिजिनले है आफ्नो अगेन्स्टमा बनेको है, आफ्नो अगेन्स्टमा बनेको एन्टिबडीसँग है त, आफ्नो अगेन्स्टमा बनेको एन्टिबडीसँग चाहिँ के गर्नु पर्यो, रियाक्ट गर्नु पर्यो है त, रियाक्ट गर्नु पर्यो है। यो दुईटा कुरा सम्झिनु पर्यो है त। एन्टिजिन भनेर हामीलाई कसलाई भन्ने है, एन्टिजिन चाहिँ त्यसलाई भन्ने जसले दुईटा क्राइटेरिया फलो गर्छ। एउटा त्यसले चाहिँ हाम्रो बडीमा आएपछि हाम्रो बडीले चाहिँ त्यसको अगेन्स्टमा के हुनु पर्यो, एन्टिबडी फर्मेसन गराउनु पर्यो है। अनि अर्को चाहिँ के हुन्छ, अर्को त्यो एन्टिजिनले चाहिँ त्यसको अगेन्स्टमा हाम्रो बडीले बनाएको एन्टिबडीसँग चाहिँ के गर्नु पर्यो, रियाक्ट गर्नु पर्यो है। इम्युनोजेनिसिटी अनि एन्टिजेनिसिटी है। अब हेर है, अनि है अब यहाँ हेर है त, देयर आर सम सब्सटेन्स है त, देयर आर सम सब्सटेन्स जसले चाहिँ के हुन्छ भन्दाखेरि, देयर आर सम सब्सटेन्स विच आर ओन्ली एन्टिजेनिक है त, विच आर ओन्ली एन्टिजेनिसिटी है त, जसले चाहिँ के हुन्छ, एन्टिजेनिसिटी। अब यसलाई अलि राम्रो ल्याङ्ग्वेजमा लेखौँ है। देयर आर सम सब्सटेन्स विच फलो है त, जसले चाहिँ के गर्छ, विच फलो एन्टिजेनिसिटी, जसले चाहिँ के हो, एन्टिजेनिसिटी चाहिँ के हुन्छ, फलो गर्न सक्छ है। एन्टिजेनिसिटी फलो गर्न सक्छ तर बट ल्याक्स के हो, इम्युनोजेनिसिटी है। कुनै सब्सटेन्सले चाहिँ के गर्न सक्छ भन्दाखेरि एन्टिजेनिसिटी फलो हुन्छ है। यसको अगेन्स्टमा हाम्रो बडीले एन्टिबडी बनायो भने दे क्यान रियाक्ट है त। मैले यहाँ राम्रो ल्याङ्ग्वेजमा लेख्दैछु छु, दे क्यान रियाक्ट है। तर यसले चाहिँ हाम्रो बडीमा चाहिँ के भयो, इम्युनिसिटी भनेको दे कान्ट इन्ड्युस होइन, दे कान्ट इन्ड्युस एन्टिबडी प्रोडक्सन है। एन्टिबडी प्रोडक्सनलाई चाहिँ के गर्न सक्दैन, दे कान्ट इन्ड्युस एन्टिबडी प्रोडक्सन इन आवर बडी है त, दे कान्ट इन्ड्युस द एन्टिबडी प्रोडक्सन इन आवर बडी है। यो यस्तालाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि, यस्तालाई चाहिँ हामीले इन्कम्प्लिट एन्टिजिन भन्छौँ है त, इन्कम्प्लिट एन्टिजिन। अनि मेडिकलमा यसको अझै राम्रो नाम चाहिँ के भयो, ह्याप्टेन है त, HAPTEN ह्याप्टेन है त। ह्याप्टेन एकदम इम्पोर्टेन्ट, भाइभामा तिमीहरूको सोध्छ वाट इज ह्याप्टेन, जहाँ भन्नु पऱ्यो है तिमीहरूले। दे आर दोज सब्सटेन्स विच फलोज द एन्टिजेनिसिटी बट दे ल्याक्स द इम्युनोजेनिसिटी, दे कान्ट इन्ड्युस द एन्टिबडी प्रोडक्सन इन आवर बडी है। नाउ है त, वाट टु डु फर ह्याप्टेन, नाउ वाट नेक्स्ट फर ह्याप्टेन। अब ह्याप्टेनलाई के गर्ने भन्दाखेरि, ह्याप्टेनले चाहिँ
है। अब हेप्टेनले चाहिँ के गर्न सकिन्छ, हेप्टेनलाई कसरी इम्युनोजेनिक बनाउन सकिन्छ है। हेप्टेनलाई कसरी इम्युनोजेनिक बनाउन सकिन्छ भन्दाखेरि हेप्टेनलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कन्जुगेटसँग रियाक्ट गराउनु पर्छ है। अब लार्जर मलिक्युल है त, यो चाहिँ के भयो, लार्जर मलिक्युलसँग यसलाई रियाक्ट गराउनुपर्छ। त्यो लार्जर मलिक्युल अथवा त्यो लार्जर मलिक्युल चाहिँ युजल्ली प्रोटिन मलिक्युल हुन्छ। किन हुन्छ भने मैले अहिले भन्छु है, प्रोटिन मलिक्युल अथवा के भन्छौँ लार्जर मलिक्युल अथवा क्यारियरसँग चाहिँ यसलाई के गराउनुपर्छ, रियाक्ट गराउनुपर्छ है। हेप्टेन चाहिँ किन यो चाहिँ छ भन्दाखेरि यिनीहरू चाहिँ के छ, हेप्टेन भनेको चाहिँ लो मोलिकुलर वेट भयो। हेप्टेनको चाहिँ के भयो, लो मोलिकुलर के भयो, वेट भयो है। लो मोलिकुलर वेट भएको कारणले चाहिँ हेप्टेनलाई चाहिँ एउटा लार्जर मलिक्युल प्रोटिन मलिक्युलसँग रियाक्ट गरेपछि बल्ल नाउ इट क्यान है त, नाउ इट क्यान बी इम्युनोजेनिक, नाउ इट क्यान बी इम्युनोजेनिक। अब है, अब हेप्टेन र क्यारियरको कम्प्लेक्स है त, हेप्टेन र के भयो अब हेप्टेन र क्यारियरको कम्प्लेक्स है त। हेप्टेन र क्यारियरको कम्प्लेक्सलाई चाहिँ है, हेप्टेनको क्यारियरको कम्प्लेक्स चाहिँ के भयो, इम्युनोजेनिक भयो भनेको के भयो, एन्टिबडी दे क्यान इन्ड्युस है त, दे क्यान इन्ड्युस एन्टिबडी फर्मेसन है त, क्यान इन्ड्युस एन्टिबडी फर्मेसन है। यो चाहिँ के भयो, हेप्टेन भयो है त, यो चाहिँ के भयो, हेप्टेन भयो। ल अब चाहिँ अब हाम्रो के कुरा डिस्कस गर्नु पऱ्यो भन्दाखेरि हेप्टेन पनि हामीले पढ्यौँ है त, हेप्टेनको बारेमा पनि बुझ्यौँ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि टाइप्स अफ एन्टिजिन पढ्नु पऱ्यो है त। हामीले चाहिँ के पढ्नु पऱ्यो, टाइप्स अफ एन्टिजिन है त। टाइप्स अफ एन्टिजिन, एउटा कम्प्लिट एन्टिजिन र इन्कम्प्लिट एन्टिजिन अहिले माथि हामीले पढिहाल्यौँ। अब यो चाहिँ टाइप्स अफ एन्टिजिन चाहिँ के हो भन्दाखेरि अकर्डिङ टु एन्टिजिन है त, एन्टिजिन अनि होस्टको है, कुन होस्टमा त्यो एन्टिजिन छ है त, एन्टिजिन होस्ट रिलेसनसिप है, एन्टिजिन होस्ट रिलेसनसिप है। 1 नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि सेल्फ अर अटो एन्टिजिन, सेल्फ अर अटो एन्टिजिन है, हाम्रै बडीको एन्टिजिन है त। जस्तै मेरो बडी छ भने मेरै बडीमा भएको सब्सटेन्सहरू चाहिँ एन्टिजिन है, दे बिलोङ्स टु होस्ट इट सेल्फ। यिनीहरू चाहिँ के हुन्छ, दे बिलोङ टु होस्ट इट सेल्फ, दे बिलोङ टु होस्ट इट सेल्फ। अनि आफ्नै बडीको एन्टिजिनसँग चाहिँ के हुँदैन, नो एन्टिबडी प्रोडक्सन है त, नो एन्टिबडी प्रोडक्सन यो एन्टिजिनहरूसँग चाहिँ है। हाम्रै बडीमा भएको सेल्फ अथवा अन्टो एन्टिजिनसँग चाहिँ के हुँदैन, हाम्रो बडीले आफैले के हुँदैन, एन्टिबडी प्रोडक्सन हुँदैन है त। यो फेनोमेननलाई चाहिँ के भन्छौँ, यो फेनोमेननलाई चाहिँ इम्युनोलोजिकल है त, इम्युनोलोजिकल के भन्छौँ, इम्युनोलोजिकल टोलरेन्स भन्छौँ, इम्युनोलोजिकल के भन्छौँ, टोलरेन्स भन्छौँ। त्यसो भए वाट इज इम्युनोलोजिकल टोलरेन्स भनेको चाहिँ हाम्रो आफ्नै बडीले चाहिँ हाम्रो आफ्नै एन्टिजिनलाई चाहिँ के गर्न सक्दैन, हाम्रो आफ्नै बडीले चाहिँ हाम्रो आफ्नै एन्टिजिनको अगेन्स्टमा चाहिँ के हुँदैन, एन्टिबडी प्रोडक्सन गर्न सक्दैन। यसलाई चाहिँ के भनिन्छ, इम्युनोलोजिकल टोलरेन्स भनिन्छ है त, यसलाई इम्युनोलोजिकल टोलरेन्स भनिन्छ। अब सधैँ एउटै कुरा हुँदैन हो कि नै, समटाइम्स है त, समटाइम है। अब के हुन्छ भन्दाखेरि ल हेर है त, तिमीहरूको एउटा के कुरा सम्झिनु पऱ्यो भन्दा लेन्स प्रोटिन हेर है, लेन्स प्रोटिन चाहिँ नेभर एक्सपोज टु, हाम्रो लेन्सको जुन प्रोटिन छ नि यो चाहिँ के छ, यो चाहिँ नेभर एक्सपोज टु हाम्रो लिम्फोइड टिस्यु है त, लिम्फोइड टिस्यु भनेको यो चाहिँ कहिले पनि हाम्रो लिम्फोइड अर्ग्यानमा कहिले पनि एक्सपोज भएको छैन है। किनकि लेन्स प्रोटिन भनेको लेन्सभित्र इन्क्याप्सुलेटेड है त, लेन्सभित्र इन्क्याप्सुलेटेड भएर बसेको हुन्छ। अनि कहिले पनि के हो, हाम्रो इम्युन सिस्टमसँग है, लिम्फोइड टिस्यु भन्दा पनि इट इज नेभर एक्सपोज टु इम्युन सिस्टम है, कहिले पनि इम्युन सिस्टमसँग के भयो छैन, एक्सपोज भएको छैन है। केही गरेर है, अब इफ एनी इन्जुरी है त, यो कुराहरू जान्नुपर्छ है। यदि केही कारणले इन्जुरी भयो है, यदि केही कारणले इन्जुरी गर्यो जसले गर्दाखेरि चाहिँ एउटा लेन्स है त, एउटा लेन्सको चाहिँ के भयो, ड्यामेज भयो है त, एउटा लेन्स चाहिँ के भयो, ड्यामेज भएर यो प्रोटिन चाहिँ के भयो, लिक भयो
है त। यो प्रोटिन चाहिँ के भयो लिकेज भयो भने के हुन्छ, यो प्रोटिन लिकेज भयो भने के हुन्छ भन्दाखेरि यो प्रोटिनले चाहिँ के भन्छ, यो प्रोटिनले चाहिँ एन्टिबडी प्रोडक्सन गराउँछ है। एन्टिबडी के हुन्छ प्रोडक्सन गराउँछ, जसले गर्दा के हुन्छ नेक्स्ट है त अर्को नर्मल लेन्स पनि के हुन्छ लेन्स जुन भनेको के भयो नर्मल लेन्स पनि के हुन्छ डिस्ट्रोय हुन्छ है। यसलाई चाहिँ के भन्छ, यो चाहिँ यो कुरा एउटा थाहा पाउनु पर्यो है। जहिले पनि के हुन्छ हाम्रो बडीको एन्टिजेन चाहिँ जहिले पनि के हुन्छ हाम्रो बडीले एन्टिबडी बनाउन सक्दैन है। यसलाई चाहिँ इम्युनोलोजिकल टोलरेन्स भन्छ। तर स्पेशल केसहरू के हो एक्सेप्सन हाम्रो लेन्सको प्रोटिन हो जुन चाहिँ सधैँ इन्क्याप्सुलेटेड भए, ऊ चाहिँ कहिले पनि लिम्फोइड टिस्यू अथवा इम्युन सिस्टमसँग एक्सपोज भएन। इम्युन सिस्टमसँग एक्सपोज हुने कहिले हो भन्दाखेरि थाइमसको डेभलप हुँदा है। थाइमसमा डेभलप हुन्छ नि जब हामी सानोमा थाइमस हुन्छ होइन हाम्रो, त्यो थाइमसमा चाहिँ सबै लिम्फोसाइटहरू है त, थाइमसमा चाहिँ सानोमा सबै लिम्फोसाइटहरू है, म यहाँ यो कुरा लेखिदिन्छु है त। यो थाइमसमा चाहिँ के भयो हाम्रो एन्टिबडी है त सेल्फ एक्टिभेटिङ लिम्फोसाइट्सहरू चाहिँ सबै के हुन्छ थाइमसमा। जब हाम्रो थाइमसको डेभलपमेन्ट हुन्छ यदि कुनै लिम्फोसाइट चाहिँ हाम्रो आफ्नै बडीसँग एक्टिभेट भए भने त्यो चाहिँ के हुन्छ डिस्ट्रोय हुन्छ है त। त्यसैले कारणले चाहिँ के हुँदैन भन्दाखेरि कुनै एन्टिबडी नै बनेको हुँदैन क्या हाम्रो एन्टिजेनको अगेन्स्टमा खेल्नेलाई है, हाम्रो एन्टिजेनको अगेन्स्टमा काम गर्न। किनभने सेल्फ एक्टिङ लिम्फोसाइटहरू होइन, जुन एन्टिबडी जुन लिम्फोसाइटहरूले चाहिँ हाम्रो बडीको अगेन्स्टमै के बनाउँथ्यो एन्टिबडी बनाउँथ्यो, तिनीहरूलाई चाहिँ पहिल्यै थाइमसमै डिस्ट्रोय गरेर राखेको हुन्छ क्या। तर यहाँ के भयो भन्दाखेरि यहाँ चाहिँ झ्याउ के भयो भन्दाखेरि यो लेन्सको प्रोटिन चाहिँ के भएन कहिले पनि एक्सपोजै भएन लिम्फोइड टिस्यूमा है। लिम्फोइड टिस्यूमा एक्सपोज भएको भए के हुन्थ्यो हाम्रो लिम्फोइड टिस्यूले ठान्थ्यो कि लेन्सको प्रोटिन पनि के हो, लेन्सको प्रोटिन पनि हाम्रै प्रोटिन हो है, यसको अगेन्स्टमा एन्टिबडी बनाउनु हुँदैन भनेर यसको अगेन्स्टमा यति एन्टिबडी बनाउने कुनै लिम्फोसाइटहरू थियो भने त्यसलाई के गरिदिन्थ्यो डिस्ट्रोय गरिदिन्थ्यो है। तर यो चाहिँ कहिले पनि के भएन हाम्रो इम्युन सिस्टमसँग एक्सपोजै भएन। अनि जब एक्कासी एक्सपोज भयो है अनि ठुलो भएपछि जब थाइमस डेभलपै हुँदैन है, थाइमस चाहिँ ठुलो भएपछि जब रिग्रेस गर्छ त्यसपछि चाहिँ के हुँदैन यो चाहिँ सबै फरेन हुन्छ है। यो चाहिँ सबै के हुन्छ फरेन प्रोटिन हुन्छ। अनि फरेन प्रोटिन भएपछि हाम्रो बडीले त्यसको अगेन्स्टमा के बनाउँछ एन्टिबडी बनाउँछ। अनि एउटा लेन्समा के भयो एउटा लेन्स चाहिँ ड्यामेज भयो है, एकछिनपछि त्यो एन्टिबडीले गर्दा चाहिँ अर्को नर्मल लेन्सलाई गएर पनि के गरिदिन्छ डिस्ट्रोय गरिदिन्छ। यो कुरा एउटा सम्झिनु पर्यो है, यो चाहिँ एउटा कुरा सम्झिनु पर्यो। अर्को चाहिँ के कुरा सम्झिनु पर्यो भन्दाखेरि स्पम्प्स भनेर सम्झिनु पर्यो है। स्पम्प तिमीहरूलाई थाहा छ नि होइन, स्पम्प चाहिँ के हुन्छ बोइजमा है, स्पम्प चाहिँ बोइजमा चाहिँ 12 to 13 इयर्स है त। 12 to 13 इयर्स पछि चाहिँ के भयो एडोलेसेन्स है त। एडोलेसेन्स लाग्न थालेपछि बल्ल यसको के हुन्छ प्रोडक्सन हुन्छ है त 12 देखि 13 वर्षमा है। जब टेस्टोस्टेरोन हर्मोन है त, जब चाहिँ के भयो टेस्टोस्टेरोन हर्मोन आउँछ तब यसले चाहिँ यसलाई के गर्छ स्टिमुलेट गर्छ है त। यसलाई के गर्छ स्टिमुलेट गर्छ। अब चाहिँ के हुन्छ भन्दाखेरि अब 12-13 वर्षमा चाहिँ के हुन्छ 12-13 वर्षमा चाहिँ थाइमस चाहिँ के भयो रिग्रेस गरिसकेको हुन्छ है, रिग्रेस गरिरहेको हुन्छ। अनि स्पम्प चाहिँ के हुन्छ अनि त्यसैले स्पम्प चाहिँ के हुन्छ हाम्रो बडीको लागि चाहिँ के भयो न्यू एन्टिजेन हुन्छ है, न्यू एन्टिजेन हुन्छ। तर स्पम्प कहिले पनि एक्सपोज हुँदैन हाम्रो बडीको इम्युन सिस्टममा है। तिमीहरूले मम्स भन्ने एउटा भाइरस सुनेको है, मम्स भएको केसमा के हुन्छ मम्स भाइरसले चाहिँ त्यो ब्लड टेस्टिस ब्यारियर है त, ब्लड टेस्टिस ब्यारियरलाई चाहिँ के गर्छ ब्रिच गरिदिन्छ है त, ब्यारियरलाई चाहिँ के गर्छ ड्यामेज गरिदिन्छ है। यो चाहिँ म अहिले फेरि भन्छु है एकपटक, जसले गर्दा स्पम्प चाहिँ के हुन्छ हाम्रो सर्कुलेसनमा आउँछ है। स्पम्प चाहिँ केमा आउँछ सर्कुलेसनमा आउँछ अनि यसको अगेन्स्टमा चाहिँ के हुन्छ एन्टिबडी फर्मेसन हुन्छ। अनि जसले गर्दा चाहिँ के हुन्छ टेस्टिसको इन्फ्लामेसन हुन्छ, त्यसलाई हामीले अर्चाइटिस भनिन्छ है त, अर्चाइटिस भनिन्छ। ल हेर है त नर्मल्ली के भयो थाइमसको डेभलपमेन्ट चाहिँ नर्मल्ली 12 to 30 इयर्ससम्म रिग्रेस भइरहेको हुन्छ है। त्यति बेलासम्म चाहिँ यदि सेल्फ एन्टिजेन छ भने केही पनि हुँदैन। त्यसपछि बोइजहरूको केसमा चाहिँ 12 to 13 इयरमा बल्ल के हुन्छ स्पम्पको प्रोडक्सन हुन्छ होइन। अब स्पम्प त हाम्रो बडीको लागि के हुन्छ नयाँ एन्टिजेनको जस्तो हुन्छ है। अब त्यो त्यही भएर स्पम्पलाई चाहिँ एन्टिबडीले डिस्ट्रोय गर्छ भनेर हाम्रो बडीमा के हुन्छ ब्लड टेस्टिस ब्यारियर हुन्छ। तर हाम्रो बडीमा हामीलाई जब मम्स भाइरस लाग्छ नि है, जब मम्स भाइरस लाग्छ त्यसले चाहिँ यो ब्लड र टेस्टिसको यो ब्यारियर छ
यो ब्यारियरलाई के गरिदिन्छ, ड्यामेज गरिदिन्छ। अब यो ब्यारियरलाई ड्यामेज गरिदिनेपछि के हुन्छ, स्पर्म त सर्कुलेसनमा आउने भयो। अब स्पर्म सर्कुलेसनमा आएपछि त यसको अगेन्स्टमा एन्टिबडी बन्ने भयो। अब एन्टिबडीले गएर टेस्टिसको स्पर्मलाई गएपछि के हुन्छ, इन्फ्लामेसन अफ टेस्टिस, अर्चाइटिस है। यो दुईवटा चाहिँ सेल्फ अथवा अटो एन्टिजेन पढेको बेला चाहिँ दुईवटा जान्न पर्यो। यो दुइटै किन भएको हो, यो दुइटै किन भएको भन्दाखेरि यो दुइटैलाई चाहिँ सानैदेखि है, यो दुइटा पनि सानैदेखि है, सानैदेखि डेभलप भएको भए चाहिँ हाम्रो बडीले के हुन्थ्यो, थाइमसले चाहिँ यसलाई के हुन्थ्यो, नर्मल मान्थ्यो, हो कि नै। थाइमसले चाहिँ यसलाई के मान्थ्यो, नर्मल मान्थ्यो। बट यिनीहरू चाहिँ के भयो, थाइमस रिग्रेस गरेपछि बल्ल है, यति थाइमस रिग्रेस गरेपछि बल्ल के भयो, एक्सपोज भयो है, एक्सपोज भयो है त। यो चाहिँ जान्नु पर्यो है त, यति कुरा जान्नु पर्यो ल। अब आयो अर्को दुईवटा है त। अब चाहिँ अब अर्को भनेको के हो भन्दाखेरि आइसो एन्टिजेन। आइसो एन्टिजेन भनेको चाहिँ कस्तो एन्टिजेन हो, यो चाहिँ एउटै स्पेसिस है त, एउटै स्पेसिस जस्तै ह्युमन है, एउटै स्पेसिस भनेको ह्युमन बिङ्स मात्रै हुन पर्यो है। यो अनि त्यसपछि एउटै स्पेसको ह्युमन बिङ्स, बट सम अफ देम ह्याभ है त, सम अफ देम ह्याभ। यो एन्टिजेन चाहिँ कस्तो भन्दाखेरि, यसो एन्टिजेनको म इक्जाम्पल दिन्छु है। ब्लड ग्रुप एन्टिजेन है, जस्तै ब्लड ग्रुप ओ एन्टिजेन, ब्लड ग्रुप ए एन्टिजेन भनौँ। ब्लड ग्रुप ए एन्टिजेन भनेको ब्लड ग्रुप ए जसको छ त्यसको चाहिँ के हुन्छ, ए एन्टिजेन छ कहाँ, आरबिसीमा। ए एन्टिजेन कहाँ छ, आरबिसीमा छ। यस्तै के हुन्छ हाम्रो विश्वमा के हुन्छ, अब जस्तै विश्वमा भन्दा पनि कुनै ठाउँमा 100जना पपुलेसन छ भने 25जनाको के हुन्छ, ब्लड ग्रुप ए हुन्छ, 25जनाको ब्लड ग्रुप बी हुन्छ, 50जनाको ब्लड ग्रुप के हुन्छ, ओ हुन्छ है। भनेपछि आइसो एन्टिजेन भनेको के हो, त्यस्तो एन्टिजेन हो विच आर प्रेजेन्ट अन्ली इन है त, प्रेजेन्ट यस्तो चाहिँ त्यस्तो एन्टिजेन हो विच आर प्रेजेन्ट अन्ली इन अ सबसेट अफ स्पेसिस, अन्ली इन अ सबसेट अफ स्पेसिस। अब तिमीहरूको मनमा यो लाग्ला, दाइ अहिले त आइसो एन्टिजेन त के भयो, त्यो अटो एन्टिजेनलाई त हाम्रो बडीले एन्टिबडी बनाएको थिएन। अब आइसो एन्टिजेनलाई के गर्छ भन्दाखेरि, ल हेर है त, अब आइसो एन्टिजेनको अगेन्स्टमा चाहिँ के हुन्छ, आइसो एन्टिजेनको अगेन्स्टमा चाहिँ है, अब मसँग है ल है त, म एउटा बनाउँछु। यो एउटा ह्युमन बिङ छ है, यो यदि ह्युमन बिङसँग है, अब यो ह्युमन बिङसँग चाहिँ के छ, ए भन्ने के छ, आइसो एन्टिजेन छ है। ए भन्ने आइसो एन्टिजेन छ भने यसले चाहिँ यसको अगेन्स्टमा के बनाउँदैन, एन्टिबडी बनाउँदैन है। तर यो ह्युमन बिङ्स है त, यो ह्युमन बिङ्स चाहिँ के छ, यो ह्युमन बिङ्स चाहिँ के छ, यो ह्युमन बिङ्ससँग चाहिँ के छ, ए एन्टिजेन छ। तर यसको बडीमा है त, यसको बडीमा चाहिँ यस्तो एउटा आरबिसी लैदियौँ है, आरबिसी लैदियौँ जसको चाहिँ के छ, बी एन्टिजेन छ भने चाहिँ यसले चाहिँ अब बीको अगेन्स्टमा के बनाउँछ, एन्टिबडी बनाउँछ। भनेपछि के हुनु रहेछ, आइसो एन्टिजेन भनेको चाहिँ यदि ह्युमन बिङ्समा त्यो आइसो एन्टिजेन उसँग छ भने उसले बनाउँदैन है। अनि अर्को आइसो एन्टिजेन जस्तै ए एन्टिजेन भनेको नि एउटा आइसो एन्टिजेन हो, बी एन्टिजेन भनेको नि एउटा आइसो एन्टिजेन हो, किनकि ए एन्टिजेन भनेको नि प्रेजेन्ट अन्ली इन अ सबसेट अफ स्पेसिस हो, बी एन्टिजेन भनेको नि प्रेजेन्ट इन अन्ली इन अ सबसेट अफ स्पेसिस हो। तर जुन मान्छेसँग ए एन्टिजेन छ है, ए एन्टिजेन भनेको के हो, आइसो एन्टिजेन भन्छ। यदि उसँग त्यो आइसो एन्टिजेन छ भने उसले त्यसको अगेन्स्टमा एन्टिबडी बनाउँदैन। अब यो एउटा मान्छे छ, अब त्यसको चाहिँ ब्लड ग्रुप के छ, ए छ, तर त्यसमा चाहिँ आरबिसी भएको बी एन्टिजेन ल्याइदियो है, एन्टिबडी के अरे एन्टिजेन बी भएको आरबिसी लिएर आइदियौँ भने त्यो आइसो एन्टिजेनको अगेन्स्टमा चाहिँ के हुन्छ, यसले एन्टिबडी बनाउँछ। यसैले उसँग जुन छ त्यसको अगेन्स्टमा चाहिँ बनाउँदैन है, अर्कोको अगेन्स्टमा चाहिँ बनाउँछ। अब त्यसपछि अर्को थर्ड नम्बरमा के हुन्छ भन्दाखेरि, थर्ड नम्बरमा चाहिँ एलो एन्टिजेन है त, एलो एन्टिजेन। अनि त्यसपछि फोर्थ नम्बरमा के भयो, फोर्थ नम्बरमा चाहिँ हेटेरो एन्टिजेन है त, हेटेरो एन्टिजेन है त है। अब एलो एन्टिजेन भनेको के भयो, अब जस्तै अब यो ह्युमन ए छ है, यो ह्युमन ए छ, अनि यो एबीमा फेरि झुकिन्छ, यो ह्युमन 1 छ, यो ह्युमन 2 छ, यो ह्युमन के छ, ह्युमन बिङ्स चाहिँ हुन पऱ्यो है, ह्युमन बिङ्स 3 छ है। यिनीहरू बिच चाहिँ के भयो, एन्टिजेनहरू चाहिँ के भयो, डिफ्रेन्ट छ
है यिनीहरूबिच चाहिँ एन्टिजिन चाहिँ के छ डिफ्रेन्ट छ। जस्तै मेरो हार्टमा भएको एन्टिजिन यिनीहरूको हार्टमा हुँदैन है, मेरो हार्टमा जुन एन्टिजिन छ त्यो एन्टिजिन चाहिँ तिमीहरूको हार्टमा हुँदैन है। त्यो भनेको चाहिँ के भयो एलो एन्टिजिन हो। एलो भनेको फेरि स्पेसिस चाहिँ एउटै हुनु पऱ्यो है, ह्युमन बिङ्स हुनु पऱ्यो है, तर त्यो एन्टिजिन चाहिँ के छ फरक छ है त। अनि तिमीहरूको केही अर्ग्यान राखिदियो भने मेरोमा के हुन्छ अर्ग्यानको के हुन्छ रिजेक्सन हुन्छ है। अर्ग्यानको तिम्रो के हार्ट ल्याएर मेरो हार्टलाई निकालेर तिम्रो हार्ट राख्यो भने मेरो बडीले चाहिँ तिम्रो अगेन्स्टमा के बनाउँछ त्यो हार्टको एन्टिजिनको अगेन्स्टमा चाहिँ एन्टिबडी बनाउँछ। त्यसैले एलो एन्टिजिनको अगेन्स्टमा चाहिँ के हुन्छ इम्युन रेस्पोन्स चाहिँ एक्टिभेट हुन्छ है त। इम्युन रेस्पोन्स चाहिँ के हुन्छ एक्टिभेट हुन्छ। यसको बेस्ट इक्जाम्पल त अब तिमीहरूलाई मैले अर्ग्यान ट्रान्सप्लान्ट भन्दा अरू त मैले दिन सक्दिनँ है। अर्ग्यान ट्रान्सप्लान्ट बेस्ट इक्जाम्पल हो, त्यही भएर अर्ग्यान ट्रान्सप्लान्ट हुने बेला रिजेक्सन हुने कारणै त्यही हो, किनकि एउटै इन्डिभिजुअल तिम्रो र मेरो हामी एउटै स्पेसिस हो, तर मेरो हार्टमा भएको एन्टिजिन तिम्रो हार्टमा भएको एन्टिजिन भन्दा के हुन्छ फरक हुन्छ है। अब आएको कुरा हेटेरो एन्टिजिन। हेटेरो एन्टिजिन भनेको त झन् एउटा ह्युमन छ, एउटा के छ पिग छ है, एउटा पिग छ, एउटा के छ सिप छ है। अब यो सिप छ, यो सबै बिच के भयो डिफ्रेन्ट एन्टिजिन, यो सबै बिच चाहिँ के भयो डिफ्रेन्ट के हुन्छ एन्टिजिन हुन्छ है। यो बिच चाहिँ डिफ्रेन्ट के हुन्छ एन्टिजिन हुन्छ है। यसलाई चाहिँ हामीले के भन्छौँ हेटेरो एन्टिजिन भनिन्छ है। हेटेरो एन्टिजिन चाहिँ फरक हेटेरो एन्टिजिन चाहिँ डिफ्रेन्ट स्पेसिसमा है त, डिफ्रेन्ट स्पेसिस है त। अब हेटेरो एन्टिजिन भन्ने बित्तिकै डिफ्रेन्ट स्पेसिस, एलो एन्टिजिन चाहिँ के थियो एउटै स्पेसिस थियो, डिफ्रेन्ट स्पेसिस बिच फरक एन्टिजिनलाई चाहिँ डिफ्रेन्ट यो चाहिँ के भयो एलो हेटेरो एन्टिजिन भयो। अब हेटेरो एन्टिजिनको अगेन्स्टमा त के भयो सबैभन्दा स्ट्रङ्गेस्ट है, यो पनि एकवटा एमसिक्यू हो है त। अगेन्स्टमा चाहिँ के भयो स्ट्रङ है त, स्ट्रङ के हुन्छ इम्युन रेस्पोन्स हुन्छ। अब मेरो किडनीलाई निकालेर हर्सको किडनी ल्याएर राखिदियो भने के हुन्छ हाम्रो बडी त एकदमै एक्टिभेट हुन्छ, इम्युन सिस्टम सबभन्दा बढी एक्टिभेट हुन्छ है त। अगेन्स्ट स्ट्रङ इम्युन एक्टिभेट है त, एक्टिभेट द स्ट्रङ्गेस्ट इम्युन रेस्पोन्स। विच अफ द फलोइङ एन्टिजिन इलिसिएट द स्ट्रङ्गेस्ट इम्युन रेस्पोन्स इन आवर बडी भन्यो भने हेटेरो एन्टिजिन है। किनकि जति टाढा भयो त्यति नै एन्टिजिन चाहिँ के हुन्छ नयाँ हुन्छ, र जति नै एन्टिजिन नयाँ भयो त्यति नै हाम्रो बडीले त्यसको अगेन्स्टमा त्यसलाई एकदम फरेन भनेर है त्यसलाई टाढाको भनेर झन् के हुन्छ एन्टिबडी चाहिँ के हुन्छ बडी बनाउँछ, स्ट्रङ्गेस्ट एफिनिटी भएको एन्टिबडी बनाउँछ, त्यसलाई चाहिँ के गराउँछ डिस्ट्रोय गराउन खोज्छ है। टाइप्स अफ एन्टिजिन। अब के को पालो आयो, अब पालो आयो भनेको एउटा इम्पोर्टेन्ट कुराको पालो आयो है। अब यो एन्टिजिन छ है, अब यो एन्टिजिनको चाहिँ जस्तै यो एउटा ब्याक्टेरिया आयो है त, यो एउटा के छ ब्याक्टेरिया छ। ब्याक्टेरिया चाहिँ हाम्रो बडीको लागि के भयो एन्टिजिन भयो है। ब्याक्टेरिया चाहिँ हाम्रो बडीको लागि एन्टिजिन हो है। तर यो ब्याक्टेरियाको चाहिँ सबै पोर्सन है त, ब्याक्टेरियाको चाहिँ के भयो सबै पोर्सनलाईको अगेन्स्टमा चाहिँ एन्टिबडी बनाउँदैन है। यो एन्टिजिनको पनि है, यो एन्टिजिनको पनि स्पेसिफिक एउटा के हुन्छ पोर्सन हुन्छ। यो एन्टिजिनको पनि के हुन्छ, यो एन्टिजिनको पनि स्पेसिफिक एउटा पोर्सन हुन्छ है त। यो एन्टिजिनको नि मानव यो चाहिँ एउटा स्पेसिफिक पोर्सन हो है, जहाँ चाहिँ गएर के हुन्छ एन्टिबडी है। यो चाहिँ अब मैले स्केमेटिक एन्टिबडी बनाएँ है, यो चाहिँ के भयो एन्टिबडी गएर बाइन्ड हुन्छ है त, यो एन्टिबडी भयो है। अनि यो चाहिँ के भयो एउटा एन्टिजिन त्यो भनेको ब्याक्टेरिया। त्यसैले है अब यो एउटा दुईवटा कुरा जान्नुपर्छ है त, स्पेसिफिक पोर्सन अफ एन्टिजिन है त, स्पेसिफिक पोर्सन अफ एन्टिजिन where antibody binds, where antibody binds यसलाई चाहिँ के भन्छ इपिटोप भन्छ है त, इपिटोप भनिन्छ। एन्टिजिनको चाहिँ सबै पोर्सनमा एन्टिबडीले चाहिँ बाइन्ड गर्दैन है त, स्पेसिफिक पोर्सनमा मात्रै के हुन्छ एन्टिबडी एन्टिजिनको चाहिँ एन्टिबडीले बाइन्ड गर्छ, त्यो पोर्सनलाई चाहिँ के भनिन्छ हामी इपिटोप भनिन्छ है। अनि एन्टिबडीको पनि के हुन्छ सबै एन्टिबडी होलले बनाउने होइन, स्पेसिफिक पोर्सन छ जुन चाहिँ एन्टिजिनसँग बाइन्ड हुन्छ, इपिटोपसँग बाइन्ड हुन्छ, त्यसलाई चाहिँ के भन्छ प्याराटोप भनिन्छ, त्यसलाई चाहिँ के भनिन्छ प्याराटोप भनिन्छ है। त्यसलाई चाहिँ के भनिन्छ प्याराटोप भनिन्छ। भनेपछि इपिटोप र प्याराटोपको बारेमा तिमीहरूले थाहा पायो है त। एन्टिजिनको पनि सबै पोर्सनसँग एन्टिबडी बाइन्ड हुन्न है, एन्टिबडीको चाहिँ सबै पोर्सनसँग एन्टिजिन बाइन्ड हुन्न है त। यो चाहिँ के भयो इपिटोप र प्याराटोपको कुरा भयो है त। अनि त्यसपछि अब एउटा
इम्पोर्टेन्ट कुरा है। अहिले मैले के भने कि हेटेरो एन्टिजिनहरू है त, हेटेरो एन्टिजिन चाहिँ के भयो, हेटेरो एन्टिजिन चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ है त है। हेटेरो एन्टिजिन चाहिँ के भयो, डिफ्रेन्ट भयो। तर यो पनि के भयो, एउटा एक्सेप्सन छ है, एक्सेप्सन छ। अनि त्यो एन्टिजिनलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि हेटेरोफाइल एन्टिजिन है त, हेटेरोफाइल एन्टिजिन। अब के भइदियो भन्दाखेरि है, यो चाहिँ के भइदियो भन्दाखेरि जस्तै इक्जाम्पल चाहिँ म दिन्छु है। इक्जाम्पल चाहिँ के भन्दाखेरि 2 स्पेसिस भयो है, 2 स्पेसिस भयो है, 2 स्पेसिस भयो, 2 डिफ्रेन्ट एन्टिजिन छ है, 2टा स्पेसिस भयो, 2 डिफ्रेन्ट एन्टिजिन छ है। तर त्यो इपिटोप छ नि, इपिटोप चाहिँ के भयो, सिमिलर भयो। इपिटोप चाहिँ के भयो, सिमिलर अर सेम भयो के है। हेटेरोफाइल एन्टिजिनमा चाहिँ के भयो, एकपल्ट बुझ है त। हेटेरोफाइल एन्टिजिनमा चाहिँ के भयो भन्दाखेरि 2टा स्पेसिस छ, 2टा डिफ्रेन्ट एन्टिजिन छन्, यो 2टा स्पेसिसमा आफ्नो एन्टिजिन छ है। तर त्यो 2टा एन्टिजिनको चाहिँ इपिटोप भनेको चाहिँ स्पेसल पोर्सन जहाँ चाहिँ एन्टिबडी बाइन्ड हुन्छ, त्यो चाहिँ के भयो, त्यो चाहिँ सिमिलर हुन आइदियो है त। त्यो चाहिँ के हुन आइदियो, सिमिलर हुन आइदियो। जसले गर्दा एउटा स्पेसिसले प्रड्युस गरेको है त, एउटा स्पेसिसले प्रड्युस गरेको एन्टिबडीले है, एन्टिबडीले चाहिँ के भयो, अर्को स्पेसिसलाई है, अर्को स्पेसिससँग चाहिँ के गर्न सक्यो, अर्को स्पेसिससँग चाहिँ क्रस रियाक्ट गर्न सक्यो है त, क्रस रियाक्ट गर्न सक्यो है। यसलाई चाहिँ, यस्तो एन्टिजिनलाई चाहिँ के भनिन्छ, हेटेरोफाइल एन्टिजिन भन्छ। नर्मल्ली के हुन्छ, नर्मल्ली हेटेरो एन्टिजिन भनेको डिफ्रेन्ट स्पेसिसमा है, काउ, बफेलो, डगमा आफ्नो अर्ग्यानमा जुन एन्टिजिनहरू छ त्यो डिफ्रेन्ट छ। तर एक्सेप्सन के भयो भन्दाखेरि हेटेरोफाइल एन्टिजिन चाहिँ के भयो, 2टा डिफ्रेन्ट स्पेसिस हो, त्यो 2टामा डिफ्रेन्ट एन्टिजिनहरू छ। तर त्यो 2टै एन्टिजनको चाहिँ स्पेसल पोर्सन जहाँ एन्टिबडी बाइन्ड हुन्छ, त्यो भनेको इपिटोप चाहिँ के भयो, सिमिलर अथवा सेम भयो। जसले गर्दा एउटा स्पेसिसले बनाएको जुन इपिटोपको, त्यो इपिटोपमा बाइन्ड गर्ने एन्टिबडी हुन्छ नि, त्यसले चाहिँ अर्को स्पेसिससँग के गर्यो, क्रस रियाक्ट गर्यो है। अब यसको बेस्ट इक्जाम्पल भनेको के हुन्छ भन्दाखेरि वेल, यो एउटा नाम समेत सम्झिनु पर्छ है त, वेल फेलिक्स रियाक्सन। हेटेरोफाइल एन्टिजिन कसैले सोध्यो भने यसको बारेमा अलिकति जान्नुपर्छ है, होइन। वेल फेलिक्स रियाक्सन है। अब यहाँ चाहिँ के हुन्छ रहेछ भन्दाखेरि रिकेट्सिया है त, रिकेट्सिया है, रिकेट्सियाको एन्टिजिन है, रिकेट्सियाको एन्टिजिन चाहिँ के भयो, र प्रोटियसको एन्टिजिन है त। रिकेट्सियाको एन्टिजिन र प्रोटियसको एन्टिजिन चाहिँ के भयो, यो 2टाको एन्टिजिन चाहिँ के हुन गयो भन्दाखेरि सिमिलर हुन पुग्यो है। यो 2टाको एन्टिजिन चाहिँ के हुन पुग्यो, सिमिलर हुन पुग्यो है। यो 2टाको एन्टिजिन चाहिँ के भयो, सिमिलर भयो। जसले गर्दा के भयो, रिकेट्सियाले के कज गर्छ हामीलाई, टाइफस फिभर है त, टाइफोइड होइन है, यो चाहिँ टाइफस फिभर कज गर्छ है। अनि रिकेट्सियल यति बेला चाहिँ हाम्रो बडीमा के हुन्छ, जस्तै होइन, यो चाहिँ पर्सन 1 छ है, यो चाहिँ के छ, पर्सन 1 छ। पर्सन 1लाई चाहिँ के भयो, रिकेट्सिया लाग्यो है, टाइफस फिभर भयो है। अब यसको बडीबाट चाहिँ हामीले के निकालियौँ, यसको ब्लडमा है, यसको ब्लडमा त के हुन्छ, रिकेट्सियलको अगेन्स्टमा है एन्टिबडी हुन्छ है कि नै। सिम्पल है त। सुरुमा यति मैले जे भनेको छु त्यो बुझ्न खोज है त। सुरुमा एउटा मान्छेलाई के भयो, एउटा मान्छेलाई रिकेट्सियल लाग्यो है त, रिकेट्सिया चाहिँ उसको बडीमा इन्टर गर्यो, रिकेट्सियाले गर्दा टाइफस फिभर भयो भनेपछि रिकेट्सियाको एन्टिजिनको अगेन्स्टमा हाम्रो बडीमा के हुन्छ, ब्लडमा अथवा हाम्रो बडीमा चाहिँ के हुन्छ, एन्टिबडी प्रोडक्सन भयो है। अब यो एन्टिबडीले चाहिँ के गर्यो भन्दा, जब सिन्स रिकेट्सियाको एन्टिजन बाइन्ड हुने ठाउँ इपिटोप है त, इपिटोप र प्रोटियसको एन्टिबडी बाइन्ड हुने ठाउँ यसको नि के भयो, इपिटोप है त। यसको पनि के भयो, इपिटोप चाहिँ के भयो, सिमिलर छ है। यो 2टाको इपिटोप सिमिलर छ। अब यसको अगेन्स्टमा बनेको एन्टिबडीले है त, यसको अगेन्स्टमा बनेको एन्टिबडीले चाहिँ के भयो, यसको अगेन्स्टमा बनेको एन्टिबडीले चाहिँ योसँग पनि के गर्यो, क्रस रियाक्ट गर्यो है। योसँग पनि के भयो, क्रस रियाक्ट गर्यो है। त्यसैले चाहिँ हाम्रो चाहिँ टाइफस फिभर लागेको बेला चाहिँ कहिले कहिले हामीले यहाँ यसको ब्लडबाट एन्टिबडी निकालिदिन्छौँ, अनि प्रोटियसको एन्टिजेनसँग क्रस गराएर चेक गराउँछौँ है त। ल, यसलाई चाहिँ हामीले वेल फेलिक्स रियाक्सन भन्छौँ
है त वेल फेलिक्स रियाक्सन भन्छौँ है। अब यसको एडभान्टेज के भयो भन्दाखेरि हामीले अब हाम्रो ब्लडबाट के निकाल्यौँ एन्टिबडी निकाल्यौँ रिकेट्सियाको अगेन्स्टमा, यसलाई गएर चाहिँ के भयो प्रोटियससँग म्याच गरायो है त, प्रोटियससँग म्याच गरायो किनकि हामीसँग प्रोटियस एन्टिजेन चाहिँ बाहिर सफिसियन्टली अभाइलेबल हुन्छ है। त्यसैले यो चाहिँ के भयो अनि यो पोजिटिभ आयो है त, यो एन्टिजेन र एन्टिबडी रियाक्ट पोजिटिभ आयो भने हामीलाई चाहिँ डायग्नोसिस हो यो चाहिँ के भयो रिकेट्सिया फिभर रहेछ भनेर चाहिँ के भयो डायग्नोसिसमा हेल्प भयो है त, डायग्नोसिसमा हेल्प भयो है। के गऱ्यौँ सुरुमा मान्छेलाई रिकेट्सिया लायो है, रिकेट्सिया लायो त्यसको एन्टिजेनको अगेन्स्टमा चाहिँ हाम्रो बडीले एन्टिबडी बनाउँछ, त्यो एन्टिबडीलाई चाहिँ हामीले प्रोटियसको एन्टिजेनसँग चाहिँ के गऱ्यौँ क्रस रियाक्ट गऱ्यौँ। तिमीलाई हामीलाई पहिल्यैदेखि थाहा नि त यो दुइटाको इपिटोप सेम छ भनेर, अनि क्रस रियाक्ट गर्दाखेरि यदि पोजिटिभ रिजल्ट आयो भने चाहिँ यो मान्छेलाई के ला रहेछ, यो मान्छेलाई चाहिँ हाम्रो टाइफस फिभर ला रहेछ भनेर डायग्नोसिस चाहिँ के भयो कन्फर्म भयो है त, डायग्नोसिसमा हेल्प गर्यो है। This much for this lecture. Thank you.